आएको चाहिँ 75 मा जम्मा 55 मात्र आएको रहेछ भने अब भाइले अब प्रीबोर्ड मा त जस्तो सुकै होस् हैन आफ्नो बोर्ड मा चाहिँ कसरी अब यसलाई इन्क्रीज गर्न सकिन्छ भने मलाई सोधिरहनु भएको थियो सो मैले अब एक्जामिनेसन हलबाट बाहिर आइसकेपछि पनि कस्तो भयो एग्जाम भनेर कसैले सोधे भन्दे चाहिँ बाकी कुरा थाहा भएन बट मलाई 29 मा 29 ब्याकग्राउन्ड मा आउँछ भन्ने सम्मको चाहिँ तपाईहरु हुनु पर्यो ठीक छ जस्तो तपाईहरु यो भिडियो हेर्नु भएको छ जसको सिलेबस मा नेपाली सब्जेक्ट छ तपाईहरुले पक्कै पनि यो टाइम को चाहिँ प्रब्लम रहेको थियो होला हैन So you want to take a video much amuele. So by SC students or let's have science subject zoom, there is an students or go, cal subject group upon it in the two subject must cause a number of max learn after let's say you go to the grade obtained gonna suck on some one. Take them bistri through math side by side takes an student lemon. I provide gonna bog off no pre-board go question and this go answer let's say discussion go like a thing mother song and two video much of a like the ram response gonna bog us around the same as other one upon body views. I saw you go to the video. So thank you so much for that. Pony as a good video much or go subway one that body demand. गरिएको सब्जेक्ट त्यो भनेको चाहिँ नेपाली यस गाइस नेपालीमा चाहिँ कसरी ए प्लस ल्याउन सकिन्छ अथवा ले चाहिँ आफूले चाहिएको जति ग्रेड अथवा आफूले राम्रो परफर्म गरिरहनु भएको छैन भन्दै चाहिँ अब आउँदो मेन बोर्ड एक्जामिनेसनमा चाहिँ कसरी राम्रो परफर्म गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको भिडियोमा चाहिँ हामीहरु डिस्कस गर्न गइरहेका छौं र आजको भिडियो चाहिँ एकदम स्पेशल छ किन भन्दै कि आजको भिडियोमा चाहिँ पर्सनली मलाई एकजना भाइले आफ्नो 75 को नेपालीको एक्जामिनेसनमा चाहिँ 55 आएको रहेछ र दाइ यसलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने मलाई क्वेशन गर्नु भएको थियो एन्ड मलाई चाहिँ के लाग्यो भन्दै कि तपाईहरु पनि सबैजना जो अहिले एग्जाम एपियर गर्न गइरहनु भएको छ तपाईहरुको पनि नेपालीमा यस्तै टाइपको मिनिमम मार्क्सहरु आइरहेको छ भन्दै तपाईहरुले पनि हेल्पफुल हुन्छ भन्ने चाहिँ आजको भिडियोमा चाहिँ हामीले विस्तृत रूपमा छलफल गर्न गइरहेका छौं एन्ड यस यो एकदमै इम्पोर्टेन्ट पनि छ किन भन्दैले चाहिँ म्याथ जस्तो सब्जेक्टहरु त्यसपछि कम्प्युटर जस्तो सब्जेक्टहरु अप्सनल म्याथमेटिक्स जस्तो सब्जेक्टहरुमा त सबैजनाले ए प्लस ल्याउँछन् नि राइट करेक्ट सोलुसन गरेर बट अरु चाहिँ सबै तपाईको न्यूमेरिकल सब्जेक्टमा राम्रो मार्क्स आए पनि इन केस ल्याङ्ग्वेज सब्जेक्टले चाहिँ तपाईलाई अन्तिम लास्ट आवरमा धोका दियो भन्दै चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ तपाईको ओभरअल सी जीपीएमा चाहिँ हानि पुग्न जान्छ गाइस सो प्लिज मेक श्योर द्याट आजको भिडियो एकदमै इम्पोर्टेन्ट हो अन्तिमसम्म हेर्नु होला र तपाईँहरूलाई चाहिँ हामीले एसीको सबै इन्डिभिजुअल सब्जेक्टलाई चाहिँ यसरी विस्तृत रूपमा डिस्कसन गरेको मन परिरहेको छ र यस्तै भिडियोहरू तपाईँ फ्युचरमा पनि देख्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज मेरो च्यानललाई अहिले नै सब्सक्राइब गर्नु होला किन भन्दै तपाईँहरू मध्ये 99.9% जना जसले मेरो च्यानलमा भिडियोजहरू हेर्नुहुन्छ तपाईँहरू मध्ये कसैले पनि मेरो च्यानललाई स्टिल सब्सक्राइब गर्नुभएको छैन सी द्याट इज द रिजन वाइ आइम नट ग्रोइङ सो मच च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि चाहिँ अब गाइज लेट्स डाइरेक्टली जम्प इन्टु द भिडियो सो फर दोज अफ यु डोन्ट नो अथवा हु आर न्यू इन दिस च्यानल जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू मध्ये कतिलाई थाहा छैन हामीको छुट्टै एउटा भाइबर टोली चाहिँ एसी टोली 2080 भन्ने एन्ड देन त्यो टोलीमा चाहिँ हामीहरूसँग तपाईँहरू जस्तै स्टुडेन्टहरू जो क्लास टेनमा पढ्नुहुन्छ तपाईँहरूको मार्क्स छ त्यता एन्ड हामीले चाहिँ त्यो ग्रुपमा लाइक डिफ्रेन्ट सेट अफ क्वेसन्सहरूको चाहिँ डिस्कसनहरू गरिरहेका हुन्छौँ म्याथमेटिक्स अथवा चाहिँ पास्ट क्वेसन्सहरूको चाहिँ सोल्युसन्सहरू गरिरहेका हुन्छौँ सो इन केस तपाईँहरू जोइन हुनुभएको छ छैन भनेदेखि त्यो ग्रुपमा अहिले नै जोइन भइ नै हाल्नु होला एन्ड त्यो ग्रुपको हामीहरूको एकजना भाइ रूपेश आचार्य भन्ने भाइले चाहिँ आजको मलाई यो नेपालीको सेट प्रोभाइड गरिदिनु भएको छ दुबै प्रिबोर्डको मोडल क्वेसन एन्ड देन यसको एन्सर पनि सो यसलाई चाहिँ हामीहरू एकैछिनमा डिस्कसन गर्न गइरहेका छौँ बट डाइरेक्टली हामीहरू यो प्रिबोर्डको सेट र त्यसपछि यसको सोल्युसनमा जम्प गर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु हामीहरू नेपालीको बारेमा केही बेसिक कुराहरू बुझौँ ठिक छ सो एक्जामिनेसन चाहिँ तपाईँहरूको नेपालीको 75 मार्क्सको हुन्छ ठिक छ सो 75 मार्क्स मध्ये तपाईँहरूको 29 मार्क्स चाहिँ टोटल व्याकरण पोर्सनले तपाईँहरूको कभर गर्छ भनेदेखि रिमेनिङ जुन 46 मार्क्स छ त्यो 46 मार्क्स चाहिँ तपाईँहरूको जुन थ्योरिटिकल पोर्सन हुन्छ नि नेपालीको अथवा चाहिँ तपाईँहरूको डिफ्रेन्ट टाइपको क्वेसन हुन्छ नि निबन्ध लेखन विवेचना त्यसपछि सारांश त्यसपछि तपाईँको थ्योरी टेक्स्ट बुकको कुनै क्वेसन एन्ड आन्सर हो त्यस्तो टाइपको क्वेसन्सहरूले कभर गरिरहेको हुन्छ कति मार्क्स 46 मार्क्स क्वेसन नम्बरहरूको बेसिसमा कुरा गर्दाखेरि चाहिँ एकदेखि 10 नम्बरसम्मको क्वेसन चाहिँ तपाईँहरूको व्याकरण पोर्सनबाट हुन्छ भने तपाईँको 11 18 नम्बरको क्वेसन चाहिँ तपाईँको थ्योरिटिकल पोर्सनको हुन्छ जसले चाहिँ मैले जस्तो अघि भने 46 मार्क्स क्यारी गर्छ सो गाइस जस्तो कि तपाईँहरूले चाहिँ अब आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ स्क्रिनको एउटा साइडमा चाहिँ हामीहरूको प्रिबोर्डको क्वेसन पेपर छ भने स्क्रिनको नेक्स्ट साइडमा चाहिँ तपाईँहरूको एउटा प्रिबोर्डको यही सेम सेटको आन्सर सेट छ र म तपाईँहरूले यता भन्दिनँ भाइको चाहिँ आफ्नो प्रिबोर्ड एक्जामिनेसनमा आफूले सोचेको जति मार्क्स चाहिँ नेपालीमा आएको रहेनछ होइन भाइको चाहिँ 75 जम्मा 55 मात्र आएको रहेछ भने अब भाइले अब प्रिबोर्डमा त जस्तो सुकै होस् होइन आफ्नो बोर्डमा चाहिँ कसरी अब यसलाई इन्क्रिज गर्न सकिन्छ भनेर मलाई सोधिरहनु भएको थियो सो भाइलाई पर्सनली एन्सर गर्नुभन्दा पनि मैले चाहिँ तपाईँहरू सबैलाई चाहिँ हेल्पफुल हुने होस् भनेर चाहिँ कसरी अब यो 55 मार्क्स अथवा योभन्दा कम यदि तपाईँहरूको आइरहेको छ अहिलेसम्म आफ्नो प्रिबोर्ड अथवा इन्टरनल एक्जामिनेसनमाहरूमा भनेदेखि चाहिँ बोर्डमा चाहिँ तपाईँले यसलाई कसरी इन्क्रिज गर्न सक्नुहुन्छ यसको बारेमा हामीले विस्तृत रूपमा कुरा गर्न गइरहेका छौँ एन्ड गाइस तपाईँले चाहिँ अब यो एन्सर सेट चाहिँ देखिसक्नु भयो भने आफ्नो स्क्रिनमा सो हेरौँ है त भाइको क्वेसन नम्बर 1-10 हेरौँ है त भाइको 1-10 चाहिँ अब ठिकै छ होइन आफ्नो आन्सर प्रेजेन्टेसन पनि ठिकै छ त्यसपछि उसले जुन इम्पोर्टेन्ट कुरा हुन्छ नि आफ्नो एक्जामिनेसनको यो पेपर निट देखाउनुको लागि त्यो भनेको अब यो जस्तो क्वेसनहरूको बिचमा ग्यापहरू छोड्ने त्यसपछि यताउति पनि ठिकै गरेको छ बट अब भाइको चाहिँ कस्तो भयो हेरौँ है त जस्तो कि मैले अघि तपाईँहरूलाई भनेको थिएँ कि व्याकरणको टोटल मार्क्स कति हुन्छ 29 मार्क्स बट तपाईँले यदि यता क्यालकुलेट गर्नुहुन्छ
हुन्छ भन्दाखेरि भएको चाहिँ यो 29 मार्क्समा सिर्फ 25.5 मार्क्स मात्र आएको छ ठिक छ गाइस व्याकरणको पोर्सनमा सो हेर्नुहोस् यो फर्स्ट एरर चाहिँ तपाईँले गर्नुभयो भने ठिक छ व्याकरणलाई तपाईँहरूले हलुवा जसरी लिनु पऱ्यो ठिक छ हामीहरूले पनि स्कुलमा चाहिँ एउटा कुरा के भन्नुहुन्थ्यो भनेदेखि होइन हामीहरूको चाहिँ 100 मार्क्सको पेपर हुन्थ्यो कि तिमीहरूले थ्योरीमा जस्तो सुकै गराओ बट व्याकरणको चाहिँ त्यति बेला सायद 40 मार्क्सको हुन्थ्यो कि व्याकरण होइन 40 मार्क्समा तिमीहरूको 40 आएन भनेदेखि चाहिँ तिमीहरूको थ्योरीको पोर्सन पनि बिग्रिन्छ जसरी नै भनेर टिचरहरूले चाहिँ हामीहरूले त्यसरी सजेसन दिनुहुन्थ्यो कि सो तपाईँहरूले पनि अब यो व्याकरण भनेको हलुवा हुने होइन 6, 7, 8, 9 क्लासदेखि तपाईँहरूले सेम कुरा त पढिरहनु भएको छ कि यो काल त्यो बात चाहिँ यो बात चाहिँ होइन सो यसमा चाहिँ तपाईँहरू पहिला सुरु 100% कन्फिडेन्ट हुनु पऱ्यो कि मैले सबै यो 29 नै ल्याउँछु भनेर अब आई डोन्ट नो तपाईँहरूले चाहिँ यसलाई आफ्नो व्याकरण पोर्सनलाई चाहिँ कसरी इम्प्रुभ गर्नुहुन्छ भनेर अब यो लास्ट आवरमा तपाईँहरूलाई हुनसक्छ पास्ट क्वेसन्सहरू हेरेर हुन्छ कि अथवा टिचर्सहरूले इम्पोर्टेन्ट लेखाइदिनु भएको यो व्याकरणको नोटहरू हेरेर हुन्छ कि होइन जसरी भए पनि आफ्नो व्याकरण पोर्सनलाई चाहिँ केही पनि भन्न नपरोस् कि ठिकै छ तपाईँले अब एक्जामिनेसन हलबाट बाहिर आइसकेपछि पनि कस्तो भयो एक्जाम भनेर कसैले सोध्यो भनेदेखि चाहिँ बाँकी कुरा थाहा भएन बट मलाई 29 व्याकरणमा आउँछ भन्नेसम्मको चाहिँ तपाईँहरू हुनु पऱ्यो ठिक छ यति भनिसकेपछि आई गेस तपाईँहरूले टिप नम्बर 1 थाहा पाउनु भयो हामीहरूको नेपालीको एक्जामिनेसन इम्प्रुभ गर्नको लागि त्यो भनेको चाहिँ आफ्नो व्याकरण पोर्सनलाई चाहिँ जसरी भए पनि सुधार्नुहोस् ठिक छ तपाईँको 1 क्वेसन नम्बर 10 लागि एन्ड देन अब जाम हामीहरू डाइरेक्टली थ्योरी पोर्सनमा जम्प गरौँ ठिक छ सो थ्योरी पोर्सन तपाईँहरूको मैले अघि भनेको जस्तो कि भनिसकेँ 46 मार्क्सको हुन्छ 11 नम्बरदेखि 18 नम्बरमा चाहिँ के कस्तो क्वेसन प्याटर्नहरू हुन्छ एकचोटि यसलाई पनि हामीहरू डिस्कसन गरौँ है त सो जस्तो कि तपाईँहरू यतापट्टि क्वेसन पोर्सनमा देख्न सक्नुहुन्छ हामीहरू 11 नम्बरको क्वेसन चाहिँ तपाईँको अनुच्छेदबाट हुन्छ 12 नम्बरको सारांशबाट हुन्छ भने 13 नम्बरको जीवनी अथवा यसमा चाहिँ तपाईँले अप्सन पनि हुन्छ व्यापारिक चिठीको भने अर्को यसपछिमा छ तपाईँहरूको व्याख्या गर्ने भने त्यसपछि टेक्स्ट बुकबाट क्वेसन एन्ड आन्सर आउँछ दुईवटा जसले चाहिँ 8 मार्क्स क्यारी गर्छ भने त्यसपछिको 16 नम्बरमा चाहिँ तर्क लेख्ने 17 नम्बरमा चाहिँ विवेचना भने 18 नम्बरमा चाहिँ तपाईँहरूको एज यु अल नो निबन्ध हुन्छ सो भाइको अब हामी थ्योरिटिकल पोर्सनमा जम्प गर्नुभन्दा अगाडि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट म तपाईँहरूले यहाँ घुसाउन चाहन्छु नेपालीको मार्क्स तपाईँको राम्रो आउनको लागि त्यो भनेको चाहिँ ह्यान्ड राइटिङ हेर्नुहोस् है त ह्यान्ड राइटिङ चाहिँ अब यस अन्डरस्ट्यान्डेबल छ कि तपाईँहरूको जुन लेटर पोर्सन हुन्छ नि जब तपाईँहरू माथिबाट तल आउनुहुन्छ नि तल बिग्रिनु एकदमै जायज छ तल बिग्रियो भनेर तपाईँले कसरी पनि कराउँदैन तल बिग्रियो भनेर तपाईँले कसरी पनि कम्प्लेन गर्दैन बट तपाईँको आन्सर सिटको स्टार्टिङबाट नै ह्यान्ड राइटिङ चाहिँ एकदमै फोर्स एकदमै रफ छ एकदमै अनटाइडी छ भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरू अलिकति यता बढी केयरफुल हुनुपर्छ ठिक छ तपाईँहरूले सकेसम्म आफ्नो जुन यो फर्स्ट पोर्सन हुन्छ नि द्याट इज व्याकरणको पोर्सनलाई भए पनि एटलिस्ट तपाईँहरूले चाहिँ एकदमै फेयर एकदमै निट एन्ड टाइडी आई डोन्ट नो कसरी गर्नुहुन्छ त्यो चाहिँ गराउनुहोस् होइन अब हुनसक्छ अलिकति बढी अब अहिलेबाट नै प्र्याक्टिस गर्न थालेर नेपाली राइटिङ होइन अब यस्तो गरेर चाहिँ व्याकरण पोर्सनदेखि अब तपाईँको 11, 12, 13 नम्बरसम्म एटलिस्ट होइन 13 नम्बरसम्म तपाईँ पुगुन्जेलसम्म चाहिँ तपाईँको ह्यान्ड राइटिङ चाहिँ एकदमै फेयर होस् टिचरले पनि एन्सर सिट तपाईँहरूको चेक गर्न जाँदाखेरि चाहिँ ओहो यो त पढ्ने नै विद्यार्थी रहेछ भन्ने टाइपको इम्प्रेसन चाहिँ टिचरहरूमा पर्नु पऱ्यो ठिक छ थ्योरिटिकल पोर्सनको पनि अब म क्वेसन नम्बर 11 बारेमा थोरै डिस्कसन गर्नुभन्दा अगाडि म तपाईँलाई सिधा एकचोटि 18 नम्बरमा लिएर जानु चाहन्छु ठिक छ भाइको एन्सर सिटमा सो 18 नम्बरमा तपाईँले यता देख्न सक्नुहुन्छ 18 नम्बरको लास्ट पेज भाइको आन्सर सिटको लास्ट पेजमा तपाईँले यता देख्न सक्नुहुन्छ टिचरले लेखिदिनु भएको छ रिमार्क्समा अलि पुगेन ठिक छ अलि पुगेन भन्नुको मतलब एकचोटि एज्युम गरौँ हामीहरू भाइले चाहिँ माथिबाट एन्सरहरू लेख्दै आउन स्टार्ट गर्यो बट जब ऊ लास्टतिर पुग्न स्टार्ट भयो होइन जति बेला चाहिँ अब लाइक ह्याभी क्वेसनहरू 8 मार्क्स क्यारी गर्ने क्वेसनहरू हुन्छ फर एक्जाम्पल विवेचना निबन्ध होइन सो यस्तोमा चाहिँ वी क्यान प्रोबेब्ली गेस द्याट होइन टिचर्सको रिमार्क्स हेरेर कि भाइले एक्जामिनेसनमा नेपालीको लेख्नको लागि टाइम पुग्दैन रहेछ एन्ड आई एम प्रिटी मच स्योर द्याट जस्तो तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ जसको सिलेबसमा नेपाली सब्जेक्ट छ तपाईँहरूलाई पक्कै पनि यो टाइमको चाहिँ प्रब्लम रहेको थियो होला होइन एन्ड स्टिल हुन्छ 12 पनि स्टुडेन्टहरूलाई नेपालीमा चाहिँ टाइम म्यानेज गर्न प्रब्लम भइरहेको हुन्छ होइन सो टाइम अब हेर्नुहोस् है त जस्तो कि मैले अघि भने व्याकरणमा चाहिँ तपाईँहरूले राम्रो राइटिङ लेख्नुहोस् भनेर अब यता आउँछ हामीहरूको 3 पोइन्टहरू जब आफ्नो यो व्याकरणको पोर्सनमा हुनुहुन्छ तपाईँहरूले त्यति बेला यस ह्यान्ड राइटिङलाई त फियर राख्नै पऱ्यो जस्तो मैले अघि नै भनिसकेँ होइन बट अर्को कुरा पनि तपाईँले यता एकदमै इम्पोर्टेन्ट नोट गरि नै हाल्नु होला कि तपाईँहरूले व्याकरणबाट टाइम चोरेर त्यो टाइमलाई चाहिँ तपाईँले आफ्नो नेपालीको यो जुन लेटर पछाडिको पोर्सनहरू छ नि जस्तो यो लङ एन्सर क्वेसनहरू अथवा विवेचना निबन्ध टाइपको क्वेसनहरू यसमा चाहिँ तपाईँले त्यो चोरेको टाइमलाई चाहिँ इन्भेस्ट गर्नुपर्छ ठिक छ नोट गर्नु होला ठिक छ यो व्याकरणमा तपाईँहरू केमा केयरफुल हुनु पऱ्यो सबै मिलाउने फर्स्ट त्यसपछि अर्को भनेको एकदमै फेयर राइटिङ गर्ने यो पोर्सनलाई चाहिँ थर्ड भनेको चाहिँ टाइम चोर्ने ठिक छ अब तपाईँले
20 मिनट होइन इभन 15 मिनटमा पनि मैले स्टुडेन्टहरूले व्याकरणको पोर्सनलाई सक्छु दाई भनेको मैले सुनेको छु होइन एन्ड अब जुन तपाईँहरूले यो टाइम चोर्नुहुन्छ लिसन भेरी केयरफुल है थर्ड पोइन्टमा छौँ हामीहरू नेपाली कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने विषयमा सो यो जुन टाइम तपाईँहरूले चोर्नु भएको छ यो टाइमलाई चाहिँ फेरि तपाईँहरूले अब यो जस्तो सारांश लेख्ने अथवा चाहिँ मैले त अलिकति बढी व्याकरणबाट टाइम चोरेको छु अब यो टाइमलाई चाहिँ म यो अलिकति बढी टाइम चाहिँ म प्याराग्राफ पढ्नको लागि इन्भेस्ट गर्छु भनेर प्याराग्राफलाई चाहिँ अब तपाईँले 10 मिनट पढिरहने त्यो जुन 10 नम्बरको क्वेसन हुन्छ सरी 11 नम्बरको क्वेसन हुन्छ नि त्यो प्याराग्राफ पढेर लेख्ने त्यसमा इन्भेस्ट गर्छु भन्ने मानसिकता चाहिँ राख्ने होइन ठिक छ फेरि चोरेको टाइम जुन छ त्यो टाइमलाई चाहिँ तपाईँहरूले पछाडि यो जुन निबन्ध लेख्ने विवेचना लेख्ने होइन 8-8 मार्क्सको क्वेसनहरू हुन्छ नि त्यहाँ चाहिँ गएर इन्भेस्ट गर्ने हो ठिक छ न कि तपाईँको त्यो प्याराग्राफ अलिकति बढी समय पढ्छु अथवाले चाहिँ यो जुन चोरेको टाइम छु यसलाई चाहिँ म अब सबै एक्जाम सकिसकेपछि लास्टमा यताउति चिटहरू चोर्नको लागि इन्भेस्ट गर्छु होइन त्यसलाई लङ क्वेसनमा इन्भेस्ट गर्ने यो थियो हामीहरूको थर्ड नम्बर पोइन्ट सो अब हेर मैले त भाइको अब यतापट्टि हेर्नु जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ 11 नम्बरबाट नै हामी थोरै थोरै हेर्दै आऊँ होइन 11 नम्बरमा भएको जुन यो 5 मार्क्स छ त्यसमा 3 मार्क्स आएको छ अब यसमा चाहिँ तपाईँहरू पक्कै पनि अनुच्छेदलाई चाहिँ राम्ररी पढ्नु होला भने त्यसपछि अब 12 नम्बर जुन छ बुँदा टिपोट एन्ड सारांश यसमा त खासै केही प्रब्लम भएन यसमा चाहिँ केही पनि त्यस्तो खासै छैन बट यो सारांशको पनि अन्तिममा चाहिँ अब टोटल शब्द सङ्ख्याहरू यताउति लेखेको भए चाहिँ अलिकति बढी मार्क्स एक्सपेक्ट गर्न सकिन्थ्यो होला होइन टोटल 5 मार्क्स छ भने अब जुन जीवनी अथवा व्यापारिक चिठी 4 मार्क्सको छ यो चाहिँ एकदमै इम्प्रेसिभ नै छ भाइको त्यही भएर टिचरले पनि भाइलाई चाहिँ यहाँ 4 मा 3.5 मार्क्स दिनुभएको छ विच इज भेरी गुड होइन तपाईँहरूले पनि अब इनकेस यो सेट पढ्न मन लागेको छ पज गरेर भनेदेखि चाहिँ तपाईँहरूले म यो सेटको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट तपाईँको राम्रो पोइन्ट्सहरू त्यसपछि भाइको के कस्तो गल्ती रहेछ र यो गल्तीलाई चाहिँ मैले कसरी आफ्नो बोर्ड एक्जामिनेसनमा चाहिँ रिपिट गर्न सक्दिनँ भन्ने टाइपकोले चाहिँ क्वेसनले हेर्नु पऱ्यो ठिक छ एन्सरलाई पनि हेर्नु होला म अभाइलेबल गराइदिन्छु र इनकेस तपाईँहरूको केही क्वेरिजहरू छ इनकेस लिङ्क एक्सेसेबल भइरहेको छैन तपाईँको केही पर्सनल प्रब्लम छ स्टडी रिलेटेड भनेदेखि तपाईँहरूले मलाई निर्धक्क भएर मेरो इन्स्टाग्राम अकाउन्ट @ANURAG मलाई गएर फलो गर्न सक्नुहुन्छ त्यहाँ पनि म तपाईँहरूलाई आफ्नो सकेसम्म हेल्प गर्नको लागि कोसिस गर्नेछु सो अब 14 नम्बरमा हामीहरू यता गएर गरौँ व्याख्या लेख्नेमा पनि ठिकै छ 15 नम्बरको यो टेक्स्ट बुक क्वेसन एन्ड आन्सर यो पनि ठिकै छ होइन 3-3 मार्क्स दिनुभएको रहेछ टिचरले भाइलाई आउट अफ 8 विच इज ठिकै नै भनौँ त्यसपछि 16 नम्बरको जुन यो तर्क लेख्ने छ यतापट्टि चाहिँ ठिकै छ ल भनौँ बट मलाई चाहिँ स्टिल भाइकोमा चाहिँ के प्रब्लम लागिरहेको छ भनेदेखि लेन्थमा नै प्रब्लम लागिरहेको छ ठिक छ इनकेस अब तपाईँले तर्क लेख्ने अथवा चाहिँ टेक्स्ट बुकबाट क्वेसन एन्ड आन्सरहरू सोधिएको छ भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले सकेसम्म आफ्नो आन्सरलाई चाहिँ होइन नट लेस देन 1.5 पेज ठिक छ 1.5 पेज जति चाहिँ तपाईँले आफ्नो आन्सरलाई जसरी भए पनि एक्सटेन्ड गर्नु होला ठिक छ यो मेरो तपाईँहरूलाई पर्सनल रेकमेन्डेसन हो इनकेस तपाईँहरूको स्पिड राइटिङ स्पिड फास्ट छ एन्ड तपाईँहरूले टाइम भ्याउनुहुन्छ भनेदेखि 17 नम्बरको विवेचना तपाईँहरू हेर्नुहुन्छ भनेदेखि भाइले 17 नम्बरको जुन 8 मार्क्सको क्वेसन छ यसलाई चाहिँ भाइले 1.5 पेज लेख्नु भएको छ बट मेरो रेकमेन्डेसन चाहिँ तपाईँले भ्याउनु भयो भनेदेखि 2-2.5 पेज लेख्नु होला आफ्नो यो 1.5 मार्क्सको क्वेसनको लागि ठिक छ अथवा 3 पेज तपाईँले विवेचना र निबन्ध आफ्नो जुन इनकेस पुर्याउन सक्नुभयो भनेदेखि द्याट विल बी अल्सो भेरी गुड ठिक छ मजा आइरहेको छ नि गाइज राइट भिडियो हेर्नको लागि सो इनकेस रमाइलो आइरहेछ भन्दै अहिले नै च्यानल सब्सक्राइब गर्नु होला र नेपाली पछि अर्को सब्जेक्ट मैले कुनको बारेमा चाहिँ यसरी डिटेल डिस्कसन गरौँ त्यो तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ अथवा मलाई इन्स्टाग्राममा पर्सनली मेसेज पनि गर्न सक्नुहुनेछ लास्ट एन्ड नट द लिस्ट होइन लास्ट पोइन्ट जुन तपाईँले आफ्नो नेपालीको एक्जामिनेसन चाहिँ राम्रो गर्नको लागि हुनुपर्ने केयरफुल भनेको चाहिँ तपाईँहरू जस्तो यहाँ भाइको हेर्न सक्नुहुन्छ कि बिचबिचमा चाहिँ अब यसरी सर कोर्नु भएको छ नि होइन कि अब यसरी कुनै रङ चिज लेख्नु भएको सर कोरिदिनु भएको छ त्यसपछि धप्पा टाइपको देखिन्छ नि यस्तोलाई चाहिँ तपाईँले मिनिमाइज गर्न सक्नुहुनेछ ठिक छ इनकेस तपाईँले अब यसरी रङै वर्ड लेखिदिनु भयो भने पनि सकेसम्म त्यसलाई मोडिफाई गर्नको लागि ट्राई गर्नुहोस् अथवा इनकेस मोडिफाई गर्न पोसिबल छैन भने इनकेस अब त्यो वर्ड नोटिस हुँदैन भनेदेखि वर्ड त्यसले यतिकै छोडिदिनुहोस् कि किनभनेदेखि अब यसले त्यो नोटिस गर्दाखेरि अब कालो कालो डब्बाहरू धेरै नै देखियो भनेदेखि टिचरहरू अटोमेटिकली पेपर चेक गर्दाखेरि इरिटेटेड फिल हुन्छन् कि सो हामीलाई पनि यो टिचरले आफ्नो भन्नुभएको थियो हामीले पनि एसईको मेन बोर्ड एक्जामिनेसनमा चाहिँ इनकेस कुनै अब लेख्न नहुने वर्डहरू अब भनौँ न निबन्धको बिचबिचमा घुसाउँदाखेरि त्यस्तो केही वर्डहरू आयो भनेदेखि चाहिँ त्यसलाई हामीहरूले इनकेस अब काट्नै पर्ने रहेछ भने मात्र काट्थ्यौँ होइन काट्न मिल्ने रहन्छ भनेदेखि चाहिँ हामीले त्यो वर्डलाई यतिकै छोडिदिन्छौँ कि होइन एन्सर सिट फियर देखियोस् भनेर अनि मैले भनेको पोइन्ट्सहरूले तपाईँले एटलिस्ट अब आफ्नो थ्योरीमा मात्र 65 जति स्कोर गर्न सक्नुभयो सबै कुराहरू मिलाएर भनेदेखि तपाईँहरूको अभियसली प्र्याक्टिकल मार्क्समा त नेपालीको सबै लगभग नर्मल स्कुलहरूले आफ्नो स्टुडेन्टहरूलाई 23-24 मार्क्स त दिइहाल्छन् सो यसरी चाहिँ तपाईँहरूको टोटलमा हेर्दाखेरि चाहिँ ए प्लस आउने सम्भावना चाहिँ अलिकति बढ्छ अनि त्यसलाई आएन भने पनि ए भने पनि नेपालीमा ल्याउनु भनेको चाहिँ एकदमै इज्जतकै कुरा हो ठिक छ गाइज आई गेस यति भनिसकेपछि आई होप तपाईँले चाहिँ अब आफ्नो नेपालीको आन्सर कसरी नेपालीको आन्सर सिट चाहिँ कसरी राम्ररी लेख्न सक्नुहुन्छ आफ्नो अब आउँदो बोर्ड एक्जामिनेसनमा भनेर धेरै टिप्सहरू सिक्नु भयो भनेर नेक्स्ट सब्जेक्ट कुनको बारेमा म यसरी विस्तृत रूपमा भिडियो बनाऊँ त्यो तपाईँहरू तल कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई भन्न सक्नुहुनेछ पर्सनली मसँग जोडिन चाहनुहुन्छ भनेदेखि मेरो इन्स्टाग्राम अकाउन्ट @ANURAG गएर मलाई अहिले नै फलो गर्न सक्नुहुनेछ गाइज सो विथ दिस बिङ सेटमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला नेपालीमा त राम्रो
राम्रो मार्क्स ल्याउन टिप्सहरु सिकियो अनि साइन्समा चाहिँ कसरी राम्रो ल्याउन सकिन्छ भनेर जान्न मन छ भन्दै चाहिँ मेरो यो माथिको भिडियो अहिले नै गरेर हेर्नु होला सो विथ दिस बिङ सेड थ्याङ्क यू सो मच गाइस फर वाचिङ दिस भिडियो तपाईहरुको एसएको बोर्ड एक्जामिनेसनको प्रिपरेशनलाई अल द बेस्ट विश गर्दै यस भिडियोबाट म यही बिदा माग्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो